आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै समानुपातिकतर्फ सांसदको नाम टुङ्ग्याउन दलहरू अन्तिम कसरतमा। चोलेन्द्र शमशेर जबराको सर्वोच्च फिर्तीमा पूर्णविराम महाभियोगमाथि छलफलको बाटो खुल्ला। संसदका महासचिव भरतराज गौतमले गुमाए विश्वास। गण्डकीमा कङ्ग्रेसकै नेतृत्वमा सरकार, प्रधानमन्त्री मै हुँ भन्दै सुरेन्द्र पाण्डेको दावी। त्रिभुवन विश्वविद्यालयका ६३,००० विद्यार्थी दीक्षित। तराईमा बिहान पख हुस्सु र कुहिरो गाडी चलाउँदा ख्याल गर्न आग्रह। मेलम्चीको पानी तेस्रो पटक वितरण। उपत्यकावासीका समस्या पनि उस्तै। अर्घखाँचीको सीतापुरमा कार दुर्घटना हुँदा 5 जना घाइते। अमलेखगञ्जमा पेट्रोल ट्याङ्की निर्माण हुने। सर्लाहीको चन्द्रनगर गाउँपालिकामा 20 वर्ष पारी विवाहबारी कार्यक्रम सुरु। जनकपुर धाममा कपडा पसलमा आगलागी हुँदा झण्डै 20 लाख रुपैयाँको क्षति। रुसले इरानलाई सैन्य सहायता उपलब्ध गराएको अमेरिकाको आरोप। चीन र साउदी अरब बीच सुरक्षा सम्झौता। आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सहमति। पेनाल्टी सुट आउटमा नेदरल्यान्ड्सलाई हराउँदै अर्जेन्टिना विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश। 5 पटकको विजेता ब्राजिललाई पेनाल्टी सुट आउटमा हराउँदै क्रोएसिया पनि पुग्यो विश्वकपको सेमिफाइनलमा। ब्राजिलको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक टिटेले दिए पदबाट राजीनामा। र विश्वकप फुटबलको क्वार्टर फाइनलमा आज मोरक्को र पोर्चुगल तथा फ्रान्स र इङ्ल्यान्ड खेल्दै। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइँदै गरेको प्रसङ्गबाट। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्र सङ्घको महासभाबाट मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10 तारिकमा विश्वभर यो दिवस मनाउने गरिन्छ। यस वर्ष सबैका लागि सम्मान, स्वतन्त्रता र न्याय भन्ने मूल नारासहित नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरिएको छ। 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा राष्ट्रपति प्रधानमन्त्री लगायतले शुभकामना दिनुभएको छ। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले मानवाधिकारको मर्म तथा भावनालाई आत्मसात गर्न सबै पक्ष र निकायसँग आग्रह गर्नुभयो। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारका नीतिमा मानवाधिकारलाई केन्द्रबिन्दुमा राखिएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले कानुनी, नीतिगत र संरचनागत व्यवस्थाहरू हिजोको तुलनामा बढी मानवाधिकार मैत्री रहेको पनि उल्लेख गर्नुभएको छ। समानुपातिक तर्फका सांसदको टुङ्गो लगाउन दलहरूले अन्तिम कसरत गरिरहेका छन्। कङ्ग्रेस, एमाले, माओवादी, जसपा र राप्रपाको आन्तरिक बैठक बस्दैछ। निर्वाचन आयोगले समानुपातिक तर्फका सांसद हुनेको नाम बुझाउन समय दिएपछि दलहरू छलफलमा जुटेका हुन्। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति, एमालेको केन्द्रीय सचिवालय र माओवादी केन्द्रको पदाधिकारी बैठक बसिरहेको छ। कङ्ग्रेसलाई निर्वाचन आयोगले 29 जना महिला र 3 जना पुरुष सांसद पठाउन सूचित गरेको छ। त्यस्तै प्रदेश सांसदबारे पनि बैठकले निर्णय गर्ने भएको छ। कङ्ग्रेसले प्रदेशमा 111 सिट पाएको छ। यस्तै एमालेको सचिवालय बैठक पनि आज बसिरहेको छ। हिजो बस्ने भनिएको बैठक आजका लागि सारिएको हो। एमाले समानुपातिकमा 34 सिट पाएकोमा 15 पुरुष र बाँकी महिला सांसद पठाउनु पर्ने हुन्छ। एमाले प्रदेशमा 91 सिट पाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रको हिजो बसेको पदाधिकारी बैठक समानुपातिक सांसदको अन्तिम सूची नटुङ्गाइकन सकिएको छ। बैठक आज फेरि बसिरहेको छ। समानुपातिक सूचीका विषयमा सरोकारवाला निकाय र कानुनविदहरूसँग छलफल गरेर टुङ्गो लगाइने पार्टी सचिव लीलामणि पोखरेलले जानकारी दिनुभयो। माओवादीले समानुपातिक तर्फ सङ्घमा 14 सिट र प्रदेशमा कुल 29 सिट पाएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ 110 सिटमा नेकपा एमाले 34, नेपाली कङ्ग्रेसले 32, माओवादी केन्द्रले 14, राष्ट्रिय स्वतन्त्र पार्टीले 13, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जसपा नेपाल र जनमत पार्टीले 5-5 सिट पाएका छन्। जनमत पार्टी बाहेक अरू 6 दल समानुपातिकबाट सांसद हुनेको नाम टुङ्ग्याउन सकस भइरहेको छ। निर्वाचन आयोगले दलहरूलाई समानुपातिक सिट बाँडफाँड गरेर क्लस्टर अनुसार नाम बुझाउन पत्राचार गरेसँगै सबै दलभित्र बन्द सूचीमा रहेका उम्मेदवारहरूको दौडधुप केही दिनदेखि बढिरहेको छ।
बुधबार सर्वोच्च अदालतका सबैजसो न्यायाधीशले संघीय संसद सचिवालयका महासचिवको पत्रमाथि प्रश्न उठाएपछि त्यसको संवैधानिक र कानुनी धरातल छैन भन्ने निश्चित जस्तै भएको थियो। सर्वोच्चले प्रशासनिक रूपमा प्रश्न उठाएको केही बेरमै कानुन व्यवस्थायीहरूले न्यायिक रूपमा प्रश्न उठाएर रिट निवेदन दर्ता गरेपछि महासचिव भरतराज गौतमको पत्र संवैधानिक र कानुनी रूपमा कच्चा ठहरियो। अलि गम्भीर सवालहरू उठाउला भन्ने अपेक्षा गरिए पनि सर्वोच्चले संवैधानिक इजलासले धेरै कुरा बोलेन। इजलासले संसदका महासचिव गौतमको पत्रलाई अन्तरिम आदेश मार्फत रोक लगाउँदै दुईवटा विषयवस्तु मात्र छोयो। पहिलो, पदावधि सकिन लागेको प्रतिनिधि सभाको एउटा बैठकले कुनै प्रस्ताव वा एजेन्डा ताजा जनादेश सहित आउने अर्को प्रतिनिधि सभाले हेर्छ है भनेपछि त्यो निस्तेज र प्रभावहीन हुँदैन। अर्को प्रतिनिधि सभाले त्यसलाई ग्रहण गर्नु नगर्नु अलग कुरा हो। त्यस्तै दोस्रो, कुनै प्रस्ताव अलपत्र नै परेछ वा निस्तेज भएछ भने त्यसबारे जनताको सार्वभौम अधिकार प्रयोग गर्ने संसदले बोल्ने हो। उसको हवाला दिएर संसद सचिवालयका महासचिवले अधिकार प्रयोग गर्नु अनुचित हो भनिएको छ। यससँगै आफूमाथिको महाभियोग प्रस्ताव कुनै न कुनै रूपमा निष्प्रभावी रहेको सन्देश दिने, एक दिन भए पनि सर्वोच्च अदालत फर्केर हाजिर गर्ने अनि विदामा बसेर अवकाश लिने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चाहनामा भने अब पूर्ण विराम लागेको छ। उमेर हदका कारण अवकाश पाउनु अघि बाँकी रहेका 4 दिनमा उहाँ कुनै पनि उपायले सर्वोच्च फर्किएर सौहार्दपूर्ण रूपमा विदा हुने सम्भावना सकिएको छ। रिट निवेदकको तर्फबाट बहस गरेका नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे सीमित समयका कारण शुक्रबारको अन्तरिम आदेश संक्षिप्त भएको र विस्तृतमा विवेचना हुन नसकेको बताउनु भएको छ। यसैबीच संवैधानिक इजलासको अन्तरिम आदेशसँगै सर्वोच्च अदालत फर्कने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रयास असफल भयो। साथै उहाँलाई सर्वोच्च फर्काउन प्रयास गर्नुभएका संघीय संसद सचिवालयका महासचिव भरतराज गौतममाथि समेत प्रश्न उठेको छ। कर्मचारी तन्त्रमा राम्रो छवि बनाएर महासचिव हुनुभएका गौतमले मक्सिर 21 मा जबरालाई 2078 फागुन 1 मा दर्ता भएको महाभियोग निष्प्रभावी भएको पत्र थमाउनुभयो। उहाँको पत्रमा सर्वोच्च अदालतले प्रश्न मात्र उठाएको छैन, बुधबार संवैधानिक इजलासले कार्यान्वयन नगर्न अन्तरिम आदेश नै दिएको छ। कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वको संवैधानिक इजलासले संघीय संसदका महासचिवलाई महाभियोग निष्प्रभावी भएको पत्र लेख्ने अधिकार नभएको बताएको छ। अन्तरिम आदेशमा भनिएको छ, संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा सन्तुलनका दृष्टिले हेर्दा मनासर देखिएन। संवैधानिक इजलासले अन्तरिम आदेश आउनु अघि नै संघीय संसदका महासचिव गौतमले मक्सिर 21 मा सर्वोच्चले सोधेका प्रश्नहरूको जवाफ दिन चाहनु भएको थियो, तर उहाँले संसद सचिवालयका जिम्मेवार अधिकारीहरूकै साथ पाउनु भएन। स्रोतका अनुसार गौतमले बुधबार बिहान सचिव लगायतका अधिकारीलाई छलफलमा बोलाउनु भएको थियो र उहाँले बोलाएको बैठकमा धेरै गएनन्। गएकाहरू पनि बहाना बनाएर निस्किहाले। कतिपयले त जसरी चोलेन्द्रलाई चोख्याउने गरी पत्र लेखेको सञ्चार माध्यमबाट थाहा पाइयो, जवाफ पनि त्यसरी नै पढ्ने जवाफ दिएका थिए। सर्वोच्चले अन्तरिम आदेश दिनु र महासचिवको पत्रलाई लिएर विभिन्न राजनैतिक दलहरूबाट विरोध हुनुले महासचिवमाथि अब नैतिक प्रश्न उठेको उनीहरूको भनाइरहेको छ। चुनावी अभियानका क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिकको 13 मा गोर्खामा भनिदिनुभयो सुरेन्द्र पाण्डे मुख्यमन्त्री बन्छन्। काङ्ग्रेसबाट गोर्खा 2-1 मा गठबन्धनको तर्फबाट उम्मेदवार बन्नुभएका पाण्डेलाई मुख्यमन्त्री बनाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल भइसकेको बताउनुभयो। चितवनबाट गोर्खा पुगेर क्षेत्र नम्बर 2 बाट प्रचण्डले जित्दा प्रदेश सभा 2 मा पाण्डेले जित्नुभयो। प्रचण्ड नै गोर्खा आउने भएकाले सङ्घ छोडेर आफू प्रदेश सरेको बताउने पाण्डे काङ्ग्रेसमा शेरबहादुर विचार समूहका हुनुहुन्छ। त्यसमाथि प्रचण्ड बाबुराम लगायतको जोडबलमा गण्डकीमा काङ्ग्रेस संसदीय दलको नेता हुँदै मुख्यमन्त्री बन्न उहाँ लागि पर्नु भएको छ। तर काङ्ग्रेसभित्रै मुख्यमन्त्रीको आकांक्षी पाण्डे एक्लै हुनुहुन्न। मुख्यमन्त्रीका आकांक्षी काङ्ग्रेसका गण्डकी सभापति शुक्रराज शर्मा समानुपातिकतर्फ खस आर्यमा 1 नम्बरमा हुनुहुन्थ्यो, तर 9 सिट पाएको काङ्ग्रेसले सबै महिला पठाउनु पर्ने भएकाले प्रदेश सभामा जानेर मुख्यमन्त्री बन्ने शुक्रराजको योजनामा ब्रेक लागेको छ। कास्की 2-2 मा दोस्रो पटक चुनाव जित्नुभएका बिन्दु कुमार थापा पनि मुख्यमन्त्रीका आकांक्षी हुनुहुन्छ। यद्यपि संस्थापन समूहका थापा देउबाको निर्णयलाई स्वीकार गरेर जान आफू तयार रहेको बताउनुहुन्छ। अर्थात् देउबाले पाण्डेलाई संसदीय दलको नेताका रूपमा अघि सारे थापा पछाडि हट्न सक्ने देखिएको छ। तर पाण्डेलाई टक्कर दिन काङ्ग्रेसका पाका नेता स्याङ्जाका भोजराज अर्याल आइपुग्नु भएको छ। स्याङ्जामा 5 दशकदेखि निष्ठाको राजनीति गरेको तर देउबा समूहका गोपालमान श्रेष्ठका कारण माथि उठ्न नसकेको नेताका रूपमा भोजराजलाई चित्रित गर्ने गरिन्छ। प्रदेशसभा सदस्यको चुनाव जितेपछि अर्याल काठमाडौँमा लबिङ गरिरहनु भएको छ, जसलाई स्याङ्जा 2 बाट प्रतिनिधि सभा सदस्यको चुनाव जितेका उपसभापति धनराज गुरुङको पनि साथ छ। अर्यालले
भन्नुभएको छ, पाण्डेजी राष्ट्रिय सभामा टेस्ट भइसक्नुभयो, राम्रो प्रस्तुति दिन नसकेर आलोचित हुनुभयो, म टेस्टेड होइन, अब मैले पालो पाउनुपर्छ, उहाँको भनाइ छ। नवलपुरबाट चुनाव जित्नुभएका महेन्द्र धुज जीसीले पनि कांग्रेस संसदीय दलको नेता हुन दौडधुप गर्नुभएको छ। महेन्द्र धुज गण्डकीको सभापति हुन चाहनु भएको थियो, तर कास्कीका शुक्रराजले नेताहरूको मन जितेपछि उहाँ पछि हट्नुभयो। संस्थापन इतर समूहका प्रदेशसभा सदस्य जीसीको दाबी छ, क्षमता र ज्येष्ठताका आधारले पनि संसदीय दलको नेता हुन योग्य छु, उहाँको भनाइरहेको छ। त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहमा 63,137 विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले दिएको जानकारी अनुसार 2078 असार 1 गतेदेखि 2079 जेठ 31 गतेसम्म ट्रान्सक्रिप्ट लिई 60औं ग्रेस लिस्टमा समावेश भएका उक्त संख्याका विद्यार्थी ललितपुरको पुल्चोक क्याम्पसमा आयोजित दीक्षान्त समारोहमा दीक्षित भएका हुन्। समारोहमा त्रिभुवन विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल लगायतको सहभागिता रहेको थियो। समारोहमा सेन्ट्रल युनिभर्सिटी अफ पन्जाब भारतका पूर्व उपकुलपति राघवेन्द्र पी तिवारी प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। हाल देशका 77 मध्ये 76 जिल्लामा त्रिभुवन विश्वविद्यालयका 112वटा आङ्गिक क्याम्पस रहेका छन्। उपकुलपति बास्कोटाले 50 वर्ष पुराना भौतिक संरचनालाई 2072 सालको भूकम्पले थप जीर्ण बनाएको भए तापनि अहिलेसम्म पुनर्निर्माणका कुनै पनि काम नभएकोमा नैराश्यता थपिएको बताउनु भएको छ। केही दिनदेखि तराईमा हुस्सु र कुहिरो लाग्न थालेको छ। तराईसहित अरू क्षेत्रमा तापक्रम क्रमिक रूपमा घट्दो छ। तराईमा 3-4 दिनदेखि बिहान हुस्सु र कुहिरो लाग्ने गरेको छ। हुस्सु र कुहिरो लागेका बेला दुर्घटनाको जोखिम हुने भएकाले गाडी चलाउँदा ख्याल गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। कुहिरो तथा हुस्सु लागेका बेला ती क्षेत्रमा सामान्य गतिमा र बत्तीको प्रयोग गरी गाडी चलाउन ट्राफिक प्रहरीको अनुरोध छ। आज प्रदेश 1 गण्डकी र कर्णालीका केही पहाडी क्षेत्रमा मौसम आंशिक बदली हुने अनुमान छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1 गण्डकी र कर्णालीका पहाडी केही क्षेत्र बाहेक अरू ठाउँको मौसम सामान्यतया सफा नै रहेको छ। महाशाखाले चिसोबाट जोगिन आवश्यक तयारी र सावधानी अपनाउन पनि अनुरोध गरेको छ। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा तेस्रो पटक वितरण भएको छ। पानी वितरण सुरु भएसँगै उपत्यकाका विभिन्न धाराहरूमा पानी थाप्न मानिसहरूको घुइँचो छ। पानी वितरण भएको दिन शुक्रबार दिउँसोदेखि नै काठमाडौँका सार्वजनिक ठाउँमा रहेका धाराहरूमा पानी थाप्नेहरूको संख्या उल्लेखित थियो। प्राय पानीको हाहाकार हुने काठमाडौँमा मेलम्चीको पानी वितरणपछि समस्या समाधान हुने आश उपत्यकावासीले गरेका थिए। तर मेलम्चीको पानी वितरण भइसके पनि उपत्यकावासीको शास्ति भने उस्तै छ। खानेपानी व्यवस्थापन राम्रोसँग हुन नसके वर्षायाममा पानीको झनै समस्या देखा पर्ने निश्चित छ। अहिले मेलम्चीको पानी महाङ्कल पानी पोखरीबाट 85 लाख लिटर, ललितपुर खुमलटार नयाँ पोखरीबाट 1 करोड 90 लाख लिटर, बालाजु पुरानो पोखरीबाट 36 लाख, कीर्तिपुर नयाँ पोखरीबाट 60 लाख, टिगानी मध्यपुर थिमी नयाँ पोखरीबाट 30 लाख, कटुन्जे भक्तपुर नयाँ पोखरीबाट 60 लाख, बाँसबारी महाराजगञ्ज पुरानो पोखरीबाट 20 लाख, पानी पोखरी महाराजगञ्ज नयाँ पोखरीबाट 45 लाख, मीन भवन पुरानो पोखरीबाट 30 लाख लिटर र अनामनगर पुरानो पोखरीबाट 27 लाख लिटर गरी कुल 5 करोड 83 लाख लिटर पानी वितरण हुने गरेको छ। काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 43 करोड लिटर भए पनि आपूर्ति करिब 12 करोड लिटर मात्रै रहेको बताइएको छ। तर शुक्रबारदेखि मेलम्ची आयोजनाबाट दैनिक 17 करोड लिटर पानी वितरणसँगै अवस्था केही सहज हुने अपेक्षा गरिएको छ। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने 17 करोड लिटर खानेपानी भण्डारण पोखरीबाट काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, ललितपुर महानगरपालिका, कीर्तिपुर नगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर थिमी नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिकाको कार्यक्षेत्रभित्र प्रथम चरणमा 24 घण्टा काठमाडौँ उपत्यका लिमिटेडले विस्तार गरेको पुरानो पाइपलाइनबाट आलो पालो पानी वितरण हुने जनाइएको छ। अर्घखाँचीको शीतगङ्गा नगरपालिका 2 सीतापुर झलुङ्गे पुल नजिकै कार दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। ग3 1579 नम्बरको कार दुर्घटना हुँदा घाइते भएका मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। तनहुँको आबुखैरेनीबाट सुपा देउराले दर्शन गर्न पुगेका उनीहरू फर्कने क्रममा कार झलुङ्गे पुल नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ। गम्भीर घाइते भएका 3 जनालाई प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा सामान्य उपचार गरी थप उपचारका लागि बुटवल रेफर गरिएको जनाइएको छ।
नेपाल आयल निगमले बाराको अमलेखगञ्जमा पेट्रोल भण्डारणका लागि छुट्टै भण्डारण गृह ट्याङ्की निर्माण गर्ने तयारी गरेको छ। विक्रमसम्म 2076 भदौ 24 गते भारतको मोतिहारीदेखि नेपालको बाराको अमलेखगञ्जसम्म 69 किलोमिटर मल्टी पाइपलाइन विस्तार गरेर डिजेल ल्याउन सुरु गरेको निगमले पेट्रोल भण्डारणका लागि छुट्टै भण्डारण गृह निर्माण गर्ने तयारी थालेको हो। पाइपलाइन विस्तार भएको 69 किलोमिटर क्षेत्रमध्ये भारतमा 33 र नेपालमा 36 किलोमिटर भूभाग पर्दछ। उक्त पाइपलाइन विस्तारका लागि भारतीय आयल निगमले 2 अर्ब भारतीय रुपैयाँ खर्च गरेको थियो। एउटै पाइपलाइनबाट पेट्रोल डिजेल र मट्टितेल ल्याउन मिल्ने भए पनि भण्डारणका लागि छुट्टै भण्डारण गृह नहुँदा पेट्रोल र मट्टितेल पाइपलाइनबाट ल्याउन समस्या भएको थियो। अमलेखगञ्जमा पेट्रोल र मट्टितेलका लागि भण्डारण गृह नहुँदा पाइपलाइनको उपयोग 50% भन्दा कम भएको जनाइएको छ। अमलेखगञ्जमा हाल डिजेल भण्डारणका लागि 2 45 लाख लिटरका ट्याङ्की, एउटा 41 लाख तथा अर्को 39 लाख लिटरको ट्याङ्की छ। उक्त क्षेत्रबाट हाल एकैपटक 21 गाडीले डिजेल भर्न पाउँछन्। पाइपलाइन मार्फत भारतको मोतिहारीदेखि अमलेखगञ्जसम्म डिजेल ल्याउँदा निगमको वार्षिक 2 अर्ब रुपैयाँ बचत हुँदै आएको छ। नेपाल आयल निगम अमलेखगञ्जका प्रमुख इन्जिनियर प्रदीप कुमार यादव पेट्रोल र मट्टितेल ल्याउनका लागि आयल निगमले छुट्टै भण्डारण गृह बनाउन सुरु गरेको बताउनु भएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले 20 वर्ष पारी विवाहवारी कार्यक्रम सुरु गरेको छ। बाल विवाह अन्त्य गर्ने तथा छोरी शिक्षामा पहुँच पुर्याउने उद्देश्यले यो अभियान सुरु गरिएको गाउँपालिकाका अध्यक्ष राजकुमार महतोले बताउनुभयो। गाउँपालिकाले माध्यमिक शिक्षा कक्षा 12 उत्तीर्ण गरेका छोरीलाई प्रोत्साहन स्वरूप 50,000 रुपैयाँ नगद दिने आफ्नो वार्षिक नीति तथा कार्यक्रममा समावेश गरेको छ। अभियान अन्तर्गत अध्यक्ष महतोले कक्षा 12 उत्तीर्ण गरेकी 22 वर्षकी रेणु सिंहलाई प्रोत्साहनका लागि विवाह स्थलमा पुगेर 50,000 रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको छ। रेणु सिंहले गाउँकै दुर्गा खोभारी माध्यमिक विद्यालय बबरगञ्जबाट कक्षा 12 उत्तीर्ण गर्नुभएको हो। बालविवाह अन्त्य गर्न र छोरी शिक्षालाई निरन्तरता दिन गाउँपालिकामा यो कार्यक्रम सुरु गरिएको अध्यक्ष महतोले बताउनुभयो। त्यसैगरी पालिकाले छात्रालाई उच्च शिक्षा अध्ययनका लागि पनि नगद 11,000 रुपैयाँ दिने गरेको छ। धनुषाको जनकपुर धाम जनक चोकमा रहेको शिवानी रेडिमेड पसलमा आगलागी भएको छ। स्थानीय बजरङ्ग चौधरीले सञ्चालन गरेको पसलमा गए राति विद्युत सर्ट भएर आगलागी भएको हो। आगलागीबाट कपडा तथा रेडिमेड सामान जलेका छन्। आगलागीबाट झन्डै 20 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा आगो निभाइएको छ। यसअघि बिहिबार धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरमा एक इलेक्ट्रोनिक पसलमा आगलागी हुँदा 30 लाख रुपैयाँभन्दा धेरैको इलेक्ट्रिक सामान जलेर नष्ट भएको थियो। रुसले इरानलाई हवाई रक्षा प्रणाली सहितको अत्याधुनिक सैन्य सहायता उपलब्ध गराएको अमेरिकाले आरोप लगाएको छ। सैन्य सहयोगले दुई देश रुस र इरान बीचको सम्बन्धलाई पूर्ण रक्षा साझेदारीमा रूपान्तरण गरेको अमेरिका अधिकारीको आरोप छ। व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले इरान र रुस बीचको सुरक्षा सहयोगको निन्दा गरेको बीबीसीले जनाएको छ। गएको महिना इरानले पनि रुसलाई 100 ब्यालिस्टिक क्षेपास्त्रहरू बिक्री गर्न लागेको समाचार सार्वजनिक भएको थियो। युक्रेनले पनि रुसले आफ्नो आक्रमणमा इरानी ड्रोन प्रयोग गरेको आरोप लगाएको थियो। साथै बेलायत, अमेरिका लगायतका देशले विरोध पनि गरेका थिए। ती देशले मध्यपूर्व र अन्तर्राष्ट्रिय सुरक्षामा आफ्ना साझेदारप्रति सुरक्षा खतरा बढाएको भन्दै चिन्ता व्यक्त गरेका छन्। इरानले सुरुमा रुसलाई कुनै पनि ड्रोन पठाएको अस्वीकार गरे पनि पछि स्वीकार गरेको थियो। युक्रेनमा आक्रमण गर्नु अघि केही ड्रोन आपूर्ति गरेको इरानको दाबी छ। केर्बीले इरान र रुस बीच ड्रोन उत्पादन गर्ने साझेदारी युक्रेन, इरानका छिमेकी र अन्तर्राष्ट्रिय समुदायका लागि हानिकारक हुने टिप्पणी गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङ र साउदी अरबको उच्च नेतृत्वबीच भेटवार्ता भएको छ। साउदी अरबका राजा सलमान र उनका 37 वर्षीय छोरा राजकुमार प्रिन्स मोहम्मद बिन सलमानसँग भेटवार्ता भएको हो। भेटमा दुवै पक्षले तेल बजारमा स्थिरताको महत्त्वमा जोड दिएका छन्। यो भ्रमणमा चीन र साउदी अरेबिया सुरक्षादेखि तेलसम्मका विषयमा सहकार्य गर्न पनि सहमत भएका छन्, तर आपसी आन्तरिक विषयमा कुनै हस्तक्षेप नगर्ने सहमति भएको खबरमा उल्लेख छ। दुई देशबीच सम्झौतापछि साउदी प्रेस एजेन्सीले संयुक्त विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिमा ऊर्जा सुरक्षा, इरानको आणविक कार्यक्रम, यमनको सङ्कट र युक्रेन रुस युद्ध लगायत विश्वव्यापी मुद्दाहरूमा छलफल भएको उल्लेख गरिएको छ। पेनाल्टी सुटआउटमा नेदरल्यान्ड्सलाई हराउँदै अर्जेन्टिना विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। कतारको लुसेल मैदानमा भएको खेलमा अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई 4-3 गोलले हराएको हो। निर्धारित 90 मिनेटको खेल 2-2 गोलको बराबरी सकिएपछि अतिरिक्त समय हुँदै ट्राइब्रेकरमा पुगेको थियो। ट्राइब्रेकरमा नेदरल्यान्ड्सका कप्तान भर्जिल भान डाइक र स्टिभन बर्गियसले गोल गर्न सकेनन्। अर्जेन्टिनाका एन्जो फर्नान्डोज
फर्नान्डेजको प्रहार बाहिर गयो। खेलको पहिलो हाफको 35औं र दोस्रो हाफको 73औं मिनेटमा अर्जेन्टिनाले गोल गरेको थियो। नेदरल्यान्ड्सले दोस्रो हाफको 83औं मिनेटमा र इन्जुरी समयको 10औं मिनेटमा गोल गरी बराबरी गरेको थियो। यसैबीच 5 पटकको विजेता ब्राजिललाई पेनाल्टी सुटआउटमा हराउँदै क्रोएसिया विश्वकप फुटबलको सेमिफाइनलमा पुगेको छ। कतारको एजुकेसन सिटी स्टेडियममा भएको खेलमा क्रोएसियाले ब्राजिललाई 4-2 गोलले हराएको हो। यसअघि निर्धारित 90 मिनेटमा गोल हुन नसकेपछि 30 मिनेट थपिएको थियो। थपिएको समयमा ब्राजिलका लागि नेइमारले गोल गरे, तर त्यो अग्रता धेरै बेर टिकेन। क्रोएसियाका लागि ब्रुनो पेटकोभिकले गोल गर्दै खेल बराबरीमा पुर्याए। त्यसपछि खेल पेनाल्टी सुट आउटमा पुगेको हो। ब्राजिलले 1958, 1962, 1970, 1994 र 2002मा विश्वकपको उपाधि जितेको थियो। ब्राजिलको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक टिटेले पद छाडेका छन्। कतार विश्वकपको क्वार्टर फाइनलबाट ब्राजिल बाहिरिएपछि मुख्य प्रशिक्षक टिटेले राजीनामा दिएका हुन्। गैराती भएको खेलमा ब्राजिललाई क्रोएसियाले पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराएको थियो। र फिफा विश्वकप फुटबलमा आज क्वार्टर फाइनलका अन्तिम 2वटा खेल हुँदैछन्। क्वार्टर फाइनलमा आजको पहिलो खेलमा मोरक्को र पोर्चुगल तथा दोस्रो खेलमा फ्रान्स र इङ्ल्यान्ड बीच खेल हुनेछ। मोरक्को र पोर्चुगल बीचको खेल नेपाली समयअनुसार राति 9:15 बजे कतारको अल थुमामा मैदानमा हुनेछ। मोरक्कोले अन्तिम 16मा स्पेनलाई पेनाल्टी सुटआउटमा हराएको थियो। त्यस्तै पोर्चुगल स्विजरल्यान्डलाई 6-1 गोलको फराकिलो अन्तरले हराउँदै क्वार्टर फाइनलमा पुगेको हो। क्वार्टर फाइनलको अन्तिम खेलमा आज राति फ्रान्स र इङ्ल्यान्ड खेल्दैछन्। यो खेल राति 1:15 बजे अल वायत मैदानमा सुरु हुनेछ। फ्रान्स साबिक विजेता टोली हो। फ्रान्सले अन्तिम 16मा पोल्यान्डलाई 3-1 गोलले र इङ्ल्यान्डले सेनेगललाई 3-0 गोलले हराएर क्वार्टर फाइनलमा पुगेको हो। यसअघि अर्जेन्टिना र क्रोएसिया विश्वकप फुटबलको सेमिफाइनलमा पुगेका छन्। आज भएको खेलमा पेनाल्टी सुट आउटमा नेदरल्यान्ड्सलाई हराउँदै अर्जेन्टिना र गैराती भएको खेलमा ब्राजिललाई हराउँदै क्रोएसिया विश्वकप फुटबलको सेमिफाइनलमा पुगेका हुन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज अपडेटहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।